मतलब के भन्छु भने राष्ट्रियता भनेको आफ्नो देशप्रति इमान्दारीता र प्रतिबद्धता रहँदै देशको गर्व गर्ने एक प्रकारको भावना हो, एक प्रकारको चेतना हो देशप्रति इमान्दारी रहने। यस्तै अर्को कुरा म के भन्छु भनेदेखि राष्ट्रियता भनेको राष्ट्रको उत्थान तथा राजनीतिक स्वतन्त्रताको इच्छा राख्नु पनि एउटा राष्ट्र प्रेम हो, राष्ट्रप्रति माया राख्नु हो र देशको सम्पूर्ण भागको विकासको इच्छा राख्ने मानसिकता पनि राष्ट्रियता हो भन्ने मैले मेरो बुझाइ यस्तो छ। अब देशभक्ति देश प्रेम भनेको के हो त? अब पार्टीको नाम देशभक्त छ, के हो देशभक्ति भनेको भन्दाखेरि मेरो आफ्नो बुझाइले के छ भनेदेखि आफ्नो देशप्रति आस्था राख्नु, आफ्नो देशको भलाइ चाहनु र राष्ट्रको क्रियाकलापले सबैलाई भलाइ हुन्छ भन्ने विश्वास गरेर त्यसमा सदा अविरल जानु, यो चाहिँ मलाई लाग्छ यो देशभक्तिको कुरा हो। र राष्ट्रको कुरा त मैले भनिसकेँ यहाँ अघि, र राष्ट्रप्रतिको कुरा आउँछ र मैले राष्ट्र देशभक्तिको कुरा गरेँ भनौँ, अब राष्ट्रको क्रियाकलापले सबैलाई भलाइ हुन्छ भन्ने कुरामा अगाडि बढ्ने। तर म यहाँ जिज्ञासा हुन्छ है, हेर्नुहोस् के हाम्रो देशमा हिजो आज राष्ट्रियताका तत्त्वहरू अवलम्बन गरेका छन्? वर्तमान सरकारले राष्ट्र अलिलो बनाउने, राष्ट्र दलिलो दलिलो बनाउने तत्त्वहरू अवलम्बन गरेको छ? यस्ता राष्ट्रियताका तत्त्वहरू जोगै राखिएका छन् हाम्रो सरकारले, अहिलेको सरकारले? तर म त के भन्छु भनेदेखि राष्ट्रियता चाहिँ खिएर गइराखेका छ। सिपी गर्ने पनि भन्नुभयो राष्ट्र अगाडि बढ्नुपर्नेमा पछाडि पछाडि हटेको जस्तो लाग्दछ। र अब सिपी गर्ने पनि भन्नुभयो पाँचवटा छवटा प्रधानमन्त्रीले छवटा तथ्याङ्क राख्नुभएको, कति त मिथ्याङ्क नै अधिकांश मिथ्याङ्क चाहिँ भन्ने कुरा त्यो पेपरमा पनि आएको छ, मैले पनि पढेको छु। त्यस कारणले गर्दाखेरि हामीले यस्तो राष्ट्रियताको कुराहरू हाम्रो युवा पिँढीले यस्ता कुराहरू मनन गरेर अगाडि बढ्नुपर्छ, नराम्रो गर्ने व्यक्ति दोस्रोको पनि दोहोरो काट्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइरहेको छ। अब राष्ट्र भनेको के हो तपाईँलाई थाहा छँदैछ, राष्ट्र भनेको एउटा राष्ट्रको निश्चित सिमाना हुन्छ, त्यो निश्चित सिमाना नभए भने त्यो राष्ट्रै हुँदैन। बिरालोले बच्चा सारेको जस्तो सिमाना छ चाहिँ अब सार्ने हो भने त्यसलाई निश्चित राष्ट्र मान्न सकिँदैन, किनभने यो सम्बन्धमा म भन्दा बढ्दा हाम्रो प्रोफेसर डाक्टर सुनिल केसीले बताउनु बढ्दा नभनौँ है अब यो। तर अर्को कुरा मैले भन्दै भन्छु भने एउटा स्वतन्त्र राष्ट्रको आफ्नै स्थायी जनसङ्ख्या हुन्छ, त्यो जनसङ्ख्या कहिले घट्ने कहिले बढ्ने होइन कि, अब समानुपातिक तरिकाले 2-4% बढ्दा 2-4% तर वाक्कै बढ्ने वाक्कै घट्ने त्यस्तो त्यसलाई राष्ट्रको मान्न सकिँदैन। अनि राष्ट्रको अर्को तत्त्व भनेको राष्ट्रमा स्वतन्त्र सरकार हुन्छ, एकदम स्वतन्त्र, कतैबाट पनि दबाब आउ दबाब आयो भने पनि नमान्ने प्रकारको सरकार हुन्छ र अनि त्यस्तो सरकार अन्तर्राष्ट्रिय सम्बन्धमा आफ्नो देशको हक हितको निमित्त जहिले पनि लड्ने अगाडि बढ्ने सरकार हुन्छ। तर प्रश्न आउँछ हाम्रो देशमा यस्तो सरकार छ, हाम्रो देशमा सीमा नमिचिन मिचिन नदिने सरकार छ? तपाईँहरूलाई भन्नुहोला, यसको जवाब गर्नुहोला है। त्यस कारणले गर्दाखेरि र अर्को कुरो हाम्रो सरकार अन्तर्राष्ट्रिय क्षेत्रमा राष्ट्रको निम्ति कम्मर कसेर लाग्ने, पाखुरा सुर्केर अगाडि बढ्ने, घुँडा घुसेर अगाडि घसेर अगाडि बढ्ने हाम्रो सरकार छ अहिलेको सरकार? यो कुरा आउँछ। र म त के भन्न चाहन्छु भने ठुलो एउटा सिपी गजेटले पनि भन्नुभयो राष्ट्रियताको सम्बन्धमा हाम्रो सरकार खुट्टा लुलो पार्दो पार्छ बेला मौकामा, सरकार प्रमुखको बोलीको ठेगान छैन, उहाँले व्याख्या गरिसक्नुभयो। अब यसमा धेरै नभन्नु हो कि अब पानी जहाज र के जहाजको कुरा पनि भइसकेको छ, त्यसैले शीर्ष नेताहरूको बोलीको ठेगान भएन। त्यस कारणले गर्दाखेरि अब सार्वभौमत चाहिँ अब म त भन्छु यस्तै कुराहरू गर्दाखेरि दिनदिनै लिएर आइराखेको मलाई लाग्दछ र यो राम्रो हाम्रो दलिलो सरकार नभएको हुनाले हाम्रो सीमा मिसिएको छ, 71 ठाउँमा सीमा मिसिएको कुरा बताइसक्नु भएको छ, 606 वर्ग किलोमिटरको भाग हाम्रो मिसिएको छ, नेपालको क्षेत्रफल 1,77,181 वर्ग किलोमिटर, त्यसमा 606 मिसिएको छ, मिचिँदै छ, भोलि मिचिएला लिम्पूले कालापानी लिम्पिया धुरादेखि लिएर सुस्ता सन्दकपुर ठोरीदेखि लिएर प्याराताल परासन
इत्यादि मिसिएको छ। यस्ताहरूमा सुगौली सन्धि भएको बेलामा नेपालको पश्चिम सीमामा काली नदी हो भनेर उल्लेख भएको छ। त्यो काली नदी त्यस्ता पुराना नक्साहरूमा लिम्पिया धुराबाट निक्लेको नदीलाई काली मानिएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो त यो लिम्पिया धुरा मात्रै होइन, काला पनि निस्किएको छ, लिम्पुले पनि निस्किएको छ, टिङ्गतर्फा हुँदैछ। लिम्पुलेको कुरा उहाँले भनिहाल्नुभयो, भारतको प्रधानमन्त्री चिन भ्रमणमा जाँदाखेरि भारत र चिनले हाम्रो सार्वभौमता, हाम्रो लालखुट्टा भएको लिम्पुलेकबाट ती दुई देशले चाहिँ व्यापार वाणिज्य अभिवृद्धि गर्ने भनेर सन् 2015 मे 15 दिनमा ती दुईटा देशले चाहिँ सम्झौता गरे। हाम्रो लालखुट्टा भएको देशबाट उनीहरू रडाइँ गर्ने, हाम्रो जाने गर्ने कसरी भयो? हाम्रो सरकारको खुट्टा लुलो भएका कारणले, हाम्रो सरकारको कूटनीतिक चाहिँ चालबाजी नपुगेका हुनाले गर्दाखेरि भारतले त भिसा सीमा मिसिएको मिसिएको थियो। भारतले बेला बेलामा हामीलाई केही मात्रामा दुःख दिएको थियो। चिनले पनि यो मामलामा लिम्पुलेक भन्ज्याङसँग चाहिँ अब के अरे भारतसँग चाहिँ सम्झौता गर्ने बेलामा चिनले पनि नेपाललाई बिर्सियो। हाम्रो नेपालको कूटनीति के हो? यो त शान्त कूटनीतिबाट चिनलाई खबरदार, भारतसँग लिम्पुलेकको सम्झौता नगर्नुहोस् भनेर पहिल्यै हामीले भन्नु सक्नुपर्ने हो। हाम्रा सम्माननीय राजदूत त्यस बेलामा बेजिङमा पनि थियो, हाम्रो सम्माननीय राजदूत दिल्लीमा पनि थियो। हाम्रा नेपालका राजदूत दिल्ली र बेजिङमा भएको राजदूतले नरेन्द्र मोदी चिनमा गएर लिम्पुलेकमा सम्झौता गर्छ भने बन्द पनि पाउन सकेनन् हाम्रा ती दुईटा राजदूतले। किन बसेका हुन् ती राजदूत? त्यस कारणले गर्दाखेरि हाम्रो कूटनीतिक कता गयो? त्यसै कारणले सरकार लुलो भएको हो कि भन्ने मलाई लागेको छ।